सब्सक्राइब गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार। दर्शक वृन्द, आजको फ्याक न्युज नेपालको फरक प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। स्वास्थ्य र सौन्दर्यप्रति हरेक मानिसको चासो रहन्छ, अझ विशेष त महिलाहरूमा यो चासो बेसी रहेको पाइन्छ। महिलाहरू विशेष त राम्री हुनको लागि धेरै मेहनत गर्दछन् र सधैँभरि आफू राम्री भइरहनको लागि अनेक कोसिस पनि गर्दछन्। हालै एउटा यस्तो एप्स आयो जसमा दुईवटा फिचर्सहरू थिए। एउटा फिचर्स थियो कि मानिसलाई बुढेसकालमा कस्तो देखिन्छ, र त्यसैमा अर्को फिचर्स थियो कि तपाईँलाई अहिलेभन्दा पनि यौन उमेरमा कस्तो देखिन्थ्यो। यो दुईवटा फिचर्समध्ये पुरुषहरूले यसको आफूलाई बुढेसकालमा कस्तो देखिन्छ या आफ्नो बुढो फोटो हेर्न रुचाए भने, महिलाहरूले भने त्यसको ठिक विपरीत आफूलाई कम उमेरमा कस्तो देखिन्छ भन्ने फिचर्समा बढी फोकस भए। फेस एप नामको यो एपले अहिले संसारभरि नै तहल्का पिटेको छ। साधारण मानिसदेखि लिएर सेलिब्रिटीहरू समेतले यसको प्रयोग गरिरहेका छन्। सेलिब्रिटीहरूमा आफू बुढेसकालसम्म पनि चार्मिङ, ह्यान्डसम, यङ र ब्युटी रहिरहँ भन्ने रहन्छ। तसर्थ पनि उनीहरूमा एउटा जिज्ञासा हुन्छ कि म उमेर ढल्कदै गएपछि कस्तो देखिन्छु भन्ने। तसर्थ सेलिब्रिटीहरूले आफ्नो यो जिज्ञासा मेटाउनको लागि यो एप्सलाई प्रयोग गरेर आफ्नो फोटोहरू विभिन्न सामाजिक सञ्जालहरू फेसबुक, ट्विटर, इन्स्टाग्राम लगायतमा सार्वजनिक गरिरहेका छन्। नेपालमा पनि अहिले यस एपको प्रयोग बढ्दो रहेको छ। खास गरी नेपालमा धेरै पुरुष सेलिब्रिटीहरूले यस एपको प्रयोग गरेको पाइयो, तर महिला सेलिब्रिटीहरूले भने यस एपको प्रयोग कम गरेका छन्। त्यसैले पनि सेलिब्रिटीहरूको फ्यानमा यो जिज्ञासा हुनसक्छ कि उनीहरू बुढेसकालमा कस्ता देखिन्छन्, यो एप्सको प्रयोग गर्दा उनीहरूको फोटो कस्तो आउला। तसर्थ यही जिज्ञासा मेटाउने उद्देश्यले र स्वस्थ मनोरञ्जनको उद्देश्यका साथ हामीले 35 नेपाली रजतपटका हिरोइनहरूको फोटोलाई यो फेसबुक एप मार्फत बुढेसकालमा कस्तो देखिन्छ भनेर देखाउन गइरहेका छौँ। आशा छ यहाँहरूले यसलाई मन पराउनु हुनेछ। फोटो हेर्दा हेर्दै तपाईँलाई विशेष केही लाग्यो भने उक्त कुरा तपाईँले कमेन्ट बक्समा सेयर गर्न सक्नुहुनेछ। अब लागौँ नेपाली नायिकाहरू बुढेसकालमा को कस्ता देखिन्छन् त। हामी पहिले उहाँहरूको बुढेसकालको फोटो प्रदर्शन गर्नेछौँ। ती फोटोहरू हेर्दा यहाँहरूले उहाँहरूलाई चिन्ने प्रयास गर्नुहोला। त्यसपछि हामी फेरि उहाँहरूको ओरिजिनल फोटो देखाउनेछौँ। अब सुरु गरौँ, नेपाली रजतपटका नायिकाहरू को कस्तो देखिन्छन् त। तपाईँलाई चिन्न गाह्रो भयो होला, यी हुन् नम्रता सापकोटा। हेर्नुहोस् यिनको ओरिजिनल फोटो। अब यिनलाई भने यहाँहरूले पक्कै चिन्नु पर्दछ, किनभने यिनको फोटो खासै धेरै परिवर्तन भएको देखिँदैन। यी हुन् नेपाली नायिका वर्षा शिवाकोटी। सायद यो फोटोलाई पनि यहाँहरूले चिन्नु पर्दछ। यी हुन् हाम्री नायिका निशा अधिकारी। उहाँको फेस अलि बुढेउली देखे पनि खासै परिवर्तन देखिएको छैन। यी हुन् युवा पुस्ताकी लोकप्रिय नायिका पूजा शर्मा। यिनलाई यो लुक्समा हलिउडको नायिका चाहिँ देखिएको छ। को हुन सक्छन् यिनी, गेस गर्नुहोस् त। यिनी हुन् तपाईँहरूकै प्रिय नायिका साम्रागी राज्यलक्ष्मी शाह। अनुहार भने अलिकति बेसी नै बुढो देखिएको जस्तो छ। यो अनुहारलाई त यहाँहरूले ठ्याक्कै चिन्नुहुन्छ, किनकि यसमा खासै परिवर्तन देखिएको छैन। यी हुन् वर्षा राउत। यो फोटोलाई चिन्न गाह्रो पर्यो होला, किनकि यी नयाँ नायिका पनि हुन्। यिनको फोटोमा अलिकति धेरै नै परिवर्तन देखिएको छ। यी हुन् नायिका मेरुना मगर। यी हुन् सदाबहार नायिका करिश्मा मानन्दर। अलिकति चाउरी पनि बेसी नै देखिए पनि तपाईँहरूले चिन्नु नै भयो होला उहाँलाई। अब यी अहिले कि हटकेक नायिका हुन्। हट यसकारण कि यिनी अहिले आफ्नो पतिसँगको सम्बन्ध विच्छेदलाई लिएर मिडियामा धेरै नै चर्चित छिन्। गेस गर्नुहोस् त। यहाँको गेस सही छ। यी हुन् नायिका शिल्पा पोखरेल। यिनी बुढेसकालमा यस्तो देखिने सम्भावना छ। यी हुन् मेलिना मानन्धर। यिनको अनुहारमा पनि खासै परिवर्तन नदेखिएको हुनाले यहाँहरूले चिन्नु पर्दछ। यी हुन् नायिका निता ढुङ्गाना। को होलिन् त यिनी, हेर्नुहोस् त एकैछिन, चिन्नुभयो?
सायद चिन्नु भएन होला किनकि यिनी नायिका होइनन्। यिनी हुन् नेपालकी पूर्व मिस नेपाल श्रृङ्खला खतिवडा। यिनी एक चर्चित सेलिब्रिटी भएको कारणले गर्दा हरेकलाई जिज्ञासा हुनसक्छ कि यिनको सुन्दरतामा बुढेसकालमा कतिको रास आउला। त्यसैले हामीले यिनलाई बुढेसकालमा कस्तो देखिन्छ भनेर यहाँ समावेश गरेका हौँ। त्यसै गरी यी हुन् ज्योति मगर, किनकि उनको धेरै फ्यानहरू छन्। अब यो फोटो हेरेपछि चाहिँ यो भन्न सकिन्छ कि यिनले बुढेसकालमा भने आफ्नो फ्यानहरू गुमाउने छिन्। यी हुन् नायिका रजनी केसी। यिनको अनुहारमा पनि खासै परिवर्तन त्यस्तो ठुलो देखिएको छैन। यी हुन् नायिका सुषमा कार्की। यिनको अनुहारमा पनि खासै धेरै ठुलो परिवर्तन त देखिएन है। त्यसैले हेर्नुहोस् त कति खुसी छिन् उनी। यी हुन् युवा पुस्ताको लोकप्रिय कलाकार, युवा पुस्तामा लोकप्रिय मोडल, कार्टुन क्रुजकी डान्स क्विन आसमा विश्वकर्मा। कति समय पछाडि उनी यस्ती होलिन् यो त अहिले भन्न सकिन्न। चिन्नुभयो त यी नायिकालाई? यी नायिका हुन् स्वस्तिमा खड्का। उहाँको अनुहारमा पनि खासै धेरै ठुलो बुढ्यौलीको रङहरू त देख्न सकिएन है। अब हेर्नुहोस् को नायिका होलिन् त यी? अनुहार त अलि धेरै नै बदलिएको छ, गेस गर्नुहोस् त। यी हुन् नायिका बेनिसा हमाल। आश्चर्य लाग्यो होला होइन, किनकि अलि धेरै नै परिवर्तन देखिएको छ। ओहो हो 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 को होलिन् यिनी हटके बुढेसकालमा पनि? गेस गर्नुहोस्। यी हुन् केही समय अघि नेपाली रजपथमा हटकेक नायिका भनेर चिनिने जिया केसी। अब यिनलाई त अवश्य चिन्नुभयो किनकि यिनी नै हुन् अहिले चल्ता पुर्दा नायिका प्रियङ्का कार्की। यिनको अनुहारमा खासै धेरै फरक भने देखिएन। यी नायिका हुन् ऋचा शर्मा। यिनको अनुहारमा पनि खासै धेरै बुढ्यौलीको रूपरङ देखिएन। को होलान् यिनी ल चिन्नुहोस् त? सम्भवतः यहाँहरूलाई अलिक गाह्रो नै पर्नेछ, किनकि यी नायिका हुन् पूर्व मिस नेपाल तथा नायिका मेलिना जोशी। अनुहारमा अलि धेरै नै चाउरी परे जस्तो छ, होइन त? अब यिनलाई त भन्नै परेन, सबैले चिनिरहेकै। अनुहार पनि खासै धेरै फरक भएन छ यो बुढेसकालमा पनि। ल हेर्नुहोस् त नायिका रेखा थापाको, चिन्नुभयो यहाँलाई? यी हुन् नायिका मरिष्का पोखरेल, जो सालको पाता टपरी नामको लोकगीतबाट बहुत चर्चामा आएकी थिइन्। यी हुन् परमिता आर्यल राणा। हेर्नुहोस् त यिनको त बिजोग नै देखिएको छ, तर यो हामीले गरेका होइनौँ, यो सब यो फेस एपको कमाल हो। त्यसैले यसलाई मनोरञ्जनको हिसाबले मात्र लिन हामी अनुरोध गर्दछौँ। यी हुन् नायिका माला लिम्बू। यिनलाई पनि खासै धेरै परिवर्तन नदेखे पनि चिन्न भने गाह्रो गाह्रै परेको अवस्था हो। यिनलाई भने यहाँहरूले चिनेनौँ भनेर हामी भन्दैनौँ, किनकि यी हुन् मोडलिङमा अत्यन्तै व्यस्त भएकी र सम्भवतः सबैभन्दा धेरै नेपाली म्युजिक भिडियोमा अभिनय गर्ने नायिका हुनुपर्छ उहाँ। उनी हुन् केकी अधिकारी। हलिउडकी एक्टर जस्तै देखिने यी नायिका को होलिन्? भर्खरै नेपाली राजपथमा डेब्यू गरेकी, एउटै मात्र सिनेमा खेलेकी र उनको सिनेमा सुपर डुपर हिट पनि भएको थियो। गेस गर्नुहोस्। यिनी हुन् एमए र हजुर तिनबाट नेपाली राजपथमा डेब्यू गरेकी झरना सुपुत्री सुहाना थापा। अनमोल केसीसँगको केमिस्ट्रीले यिनलाई पनि नेपाली चलचित्र क्षेत्रमा उज्जवल भविष्य देखाएको छ। ओहो हो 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 बुढेसकालमा पनि यस्तो हट अवतार? को होलिन् त यिनी नायिका ल? यी नायिका हुन् अनु शाह। हेर्नुहोस् त उत्तिकै चमक छ, खासै परिवर्तन केही पनि देखिनँ मैले त। तपाईँले केही देख्नुभयो? यिनलाई त यहाँहरूले पक्कै नै चिन्नुभयो, किनकि नेपाली सिनेमा कमै खेले पनि यिनको चर्चा भने अत्याधिक हुने गर्दछ। मनिषा कोइराला। मान्छे अनुसारको तस्विर ठिकै देखाए होइन त? अब यिनी हुन् अर्की युवा पुस्ताबीच लोकप्रिय मोडल तथा नायिका
अनुहार हेरेर चिनिसक्नु भएको छ आँचल शर्मा। चिन्नुभयो, यी पनि हुन् अर्की युवा पुस्तामा लोकप्रिय कलाकार तथा मोडल रिमा विश्वकर्मा। अब त चिन्नुभयो नि। ओहो हो हो हो, को होलिन् त यिनी? ल हेर्नुहोस् त, दिमाग धेरै नख्याउनुहोस्, म यिनै भनिदिन्छु। यी हुन् सुरविना कार्की। को हुन् यिनी? यी त भइन् नम्रता सा, यिनलाई त यहाँहरूले चिन्नु नै भयो होला किनकि यिनको फेसमा त्यति धेरै ठुलो परिवर्तन देखिएन। जति पनि फोटाहरू हामीले हेऱ्यौँ यी सबै फेस एपको कमाल हो। विभिन्न डाटाहरू एनालाइसिस गरेर उसले फोटोलाई बुढेसकालमा कसरी ढाल्दो रहेछ यहाँहरूले हेर्नु नै भयो। यहाँहरूले स्वयं यो एप्सको प्रयोग गरेर आफ्नो पनि बुढेसकाल कस्तो हुन्छ अहिले नै भविष्यवाणीको रूपमा हेर्न सक्नुहुनेछ। आशा छ यहाँहरूले यो रमाइलो प्रस्तुति मन पराउनु भयो र भरपूर मनोरञ्जन पनि लिनुभयो। बेला बेलामा यहाँहरू हाँस्नु पनि भयो होला। अझै नपुगे दोहोऱ्याएर पनि हेर्न सक्नुहुन्छ है। यहाँहरूले यस भिडियोलाई मन पराउनु भएको हो भने अवश्य एक लाइक र एक सेयर हुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यस्तै विविध मनोरञ्जनात्मक प्रस्तुतिहरूको लागि, ताजा न्युजका अपडेटहरूको लागि र रोचक जानकारीहरूको लागि हाम्रो च्यानल फ्याक न्युज नेपाललाई अवश्य सब्सक्राइब गर्नुहोला। साथै बेल आइकनलाई पनि थिच्नुहोला ताकि हाम्रो हरेक अपडेटहरू यहाँहरूले छुटाउनु नपरोस्। धन्यवाद।